Excuse me. चुनाव नेपालमा हजार चोटी गराए पनि केही लथारिनेवाला छैन. किन भन्नु होला भने यो दिल्लीका सिंहलाई चुनाव गर्ने, दिल्लीका सिंहलाई फलाना जिताउने, देशकालाई जिताउने, पैसा उसैले दिने, संविधान हेरफेर गर भनेर उसैले भन्ने. अब हामी नेपालीको अस्तित्व के रह्यो? एड्स लागेको मान्छेसँग बिहे गर्नु र यिनीहरू भोट हाल्नु बराबर भएको छ. एक्सक्युज मी. हात्ती बलियो कि हात्ती छाप बलियो भन्छन्. मेरो विचारमा त उस्तै उस्तै जस्तो लाग्छ है नानु. एक्सक्युज मी. हेलो नमस्ते. युट्युब च्यानल आइएमजी हेरेर बस्नुभएका सम्पूर्ण देश विदेशमा रहेर नेपालमा रहेर युट्युब च्यानल आइएमजी हेर्दै हुनुहुन्छ भने म सबैलाई कार्यक्रम एक्सक्युज मीमा स्वागत छ. र आज हाम्रो नेपालमा के भइरहेछ त, एक 20 वर्षपछि चाहिँ नेपालमा स्थानीय निकायको स्थानीय तहको चुनाव हुन गइरहेछ होइन. पहिलो चरणको चुनाव त हाम्रो सिधिसकेछ र दोस्रो चरणको चुनाव हाम्रो भोलि 14 गते हुँदैछ. सबैलाई जानकारी भएको कुरा हो चाहिँ कतिपयले भोट दिइसक्नुभयो, कतिपयले भोट दिन बाँकी छ होइन. र जो भोट दिँदै हुनुहुन्छ र जो भोट दिन चाहनुहुन्छ र जसले भोट दिँदै दिन गइराख्नु भएको छ उहाँहरूले चाहिँ भोलिको चुनावको बारेमा के भन्नुहुन्छ त, सबैसँग आउनु छोटो मिठो कुराकानी गरौँ. एक्सक्युज मी. नमस्ते. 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 जिल्लाबाट म भक्तपुर जिल्ला. हजुरलाई थाहा छ भोलि स्थानीय निकायको चुनाव हुन लागिरहेको छ नेपालमा 20 वर्षपछि, तपाईँलाई कस्तो फिल भइरहेको छ? धेरै राम्रो. के भन्न चाहनुहुन्छ भोलि जो छ जसले भोट दिँदै हुनुहुन्छ उहाँलाई के भन्न चाहनुहुन्छ? असल मान्छे छानेर दिनु, असल मान्छे छानेर भोट दिनुपर्छ. यहाँ गणतन्त्रलाई सुनियोजित गर्नुपर्छ. खास कुरो देश अगाडि बढाउनु पर्छ. आर्थिक विकास बिना केही हुँदैन. आफ्नो खुट्टामा नउभिकन कुनै मुलुकले पनि तपाईँलाई प्यार गर्दैन. एक्सक्युज मी. हेलो नमस्ते. नमस्ते. हजुरको शुभ नाम? मेरो अर्जुन कोइराला. कहाँबाट? म झापा. तपाईँलाई आज भोलि चुनाव हुँदैछ, तपाईँ आज यहाँ हुनुहुन्छ कि भोट लिस्टमा नाम छ कि छैन? छ. हजुर. अनि तपाईँलाई यो तपाईँलाई कस्तो लागिरहेको छ 20 वर्षपछिको स्थानीय चुनाव हुन गइरहेछ नेपालमा, तपाईँलाई कस्तो फिल भइरहेछ? मलाई त यो राम्रै लागिरहेछ. जसले काम गर्छ त्यसैलाई भोट दिनुपर्छ भन्ने खास मेरो विचार छ. अनि तपाईँलाई के लाग्छ, कुन पार्टीले जित्छ जस्तो लाग्छ? हाम्रोतिरबाट त एमाले जित्ला जस्तो लाग्दैछ. एमाले जित्छ त एमाले जितेको कारण के हो? एमाले सबैलाई सङ्गठित मिलाएर लगिरहेको कारणले मेरो पनि जहाँसम्म एमाले जित्ला जस्तो लागिरहेछ. अहिलेसम्म तपाईँ यहाँ हुनुहुन्छ अनि तपाईँ चाहिँ भोलि कतिखेर पुगेर चाहिँ भोट दिनुहुन्छ? म पनि अहिले झापा भोलि जाँदै नै छु. म बाई प्लेनमा जान लागेको छु त्यही भएर. ल, शुभयात्रा तपाईँलाई. थ्याङ्क यू सो मच. ओके ओके ओके. एक्सक्युज मी. हजुर नमस्कार. हजुरको नाम? मेरो राम. रामजी, तपाईँलाई थाहा छ नेपालमा फेरि 20 वर्षपछि स्थानीय निकायको चुनाव हुन लागेछ, कस्तो फिल भइरहेछ? मलाई यो चुनाव चाहिँ कहिले पनि नभइदियोस् जस्तो लाग्छ. किन, के कारण होला? किनभने देशको स्थिति यस्तो छ, तपाईँले देख्नु होला, खोला यस्तो बगिरहेछ, यसको कुनै उत्यो छैन होइन. त्योभन्दा अरू के भन्ने? अनि त्यसरी चुनावै भइदिने हो भने त देशको स्थिति चाहिँ कसरी सुध्रिन्छ त? आजभन्दा अगाडि पनि धेरै चुनाव भयो नि त, खोइ के भयो त? तपाईँको विचारमा चुनाव चाहिँ कहिले पनि नआओस्? कहिले पनि नआओस्. एक्सक्युज मी. हजुरको नाम? मेरो खड्ग प्रसाद शिवाकोटी हो. म चाहिँ काँडाघारी बस्छु. हजुर, यो नेपालमा 20 वर्षपछि स्थानीय निकायको चुनाव हुन लागिरहेछ, त्यो कस्तो फिल भइरहेछ? त्यो मलाई चुनाव चुनाव कहिले नभइदिएको जस्तो हुन्छ. मलाई यो चुनावले केही कामै गर्दैन क्या. यो त हावा बाँड चुडी खाने बाटो मात्रै हो. दुनियाँ युवाहरू विदेश गइरहेछन्, रोजगार छैन, जसले नि गर्छु भन्छन् यी. मलाई चुनाव भन्ने कुरो चाहिँ बाजिन्जेल देख्नै नपाए हुन्थ्यो मलाई त. यहाँ फेरि पनि चुनावको बारेमा चाहिँ दुईजना व्यक्तिलाई चाहिँ एकदमै आक्रोशमा आएर चाहिँ चुनाव नभएकै राम्रो भनेर एकदमै तर्क वितर्कमा कुराहरू भएछ. एक्सक्युज मी. 20 वर्षपछिको स्थानीय निकायको जुन चुनाव हुन लागिरहेछ, तपाईँलाई कस्तो फिल भइरहेछ? अब योभन्दा धेरै धेरै पहिला पनि धेरै पटक चुनावहरू भयो होइन. कसैले पनि यो देशको बारेमा होइन कोहीले नसोचिकन आफ्नो फाइदाको लागि मात्रै गर्न थाले होइन. त्यो कारणले यो चुनाव भन्ने शब्द चाहिँ होइन, मैले अहिलेसम्म कसैलाई भोट पनि दिएको छैन र मलाई त्यो यिनीहरूदेखि केही उम्मिद पनि छैन. एक्सक्युज मी. हेलो नमस्ते. नमस्ते. हजुरको शुभ नाम? मेरो रामशरण भुइँयाल. रामशरणजी, 20 वर्षपछि फेरि पनि नेपालमा स्थानीय निकायको चुनाव हुन गइरहेछ, कस्तो फिल भइरहेछ? एकदम राम्रो भइरहेको छ. राम्रो हुनुपर्छ, चुनाव हुनुपर्छ. यो चुनाव भयो भने देश विकास हुन्छ. देश विकास भएपछि सबै जनताहरू सुखी हुन्छन्। हजुर, पक्कै पनि देश विकास भएपछि सबै जनताहरू सुखी हुन्छन्। तपाईँलाई के लाग्छ, कुन पार्टीले जित्नुपर्छ या कुन पार्टी जित्छ जस्तो लाग्छ? होइन, पार्टी त देश विकास गर्ने, नेपालको राष्ट्रिय स्तरको नेता बन्न सक्ने नेताले, नेताका कार्यकर्ताले जित्नु पर्यो. यो पार्टीगत हुनु भएन. पार्टीगत भन्दा पनि राष्ट्रिय स्तरको नेता हुनु पर्यो कि. यहाँ त पार्टीका नेता, एमाले एमालेका नेता, काङ्ग्रेस काङ्ग्रेसका नेता, माओवादी माओवादीका नेता,
यो पार्टीका नेता मात्र भए देशका नेता हुनु पर्यो कि उहाँको विचारमा पुरा देशको नेता भएपछि देशको सिर्जना हुन्छ देशको विकास हुन्छ धन्यवाद एक्सक्युज मी 20 वर्षपछि जुन नेपालमा स्थानीय निकायको चुनाव हुन गइरहेछ अनि उहाँसँग फेरि कुराकानी गरौँ हेलो नमस्ते नमस्ते हजुर कहाँबाट म मेरो घर त नुवाकोट हो यहाँ चाहिँ म अहिले यहाँ बसिरहेको छु तपाईँलाई नुवाकोटीवासी हुनुहुन्छ तपाईँलाई थाहा छ 20 वर्षपछिको नेपालमा स्थानीय निकायको चुनाव हुन लागिरहेछ तपाईँलाई के लाग्छ राम्रो हो अब चुनाव हुन लाग्छ त राम्रै हो राम्रोसँग चाहिँ सम्पन्न हुनु पऱ्यो हल्ला जङ्गा नभइकन लुटपाट नभइकन हुनु पऱ्यो देशमा शान्ति हुनु पऱ्यो तपाईँलाई के लाग्छ कुन पार्टीले जित्छ जस्तो लाग्छ र किन जित्छ जस्तो लाग्छ पार्टी त यसले भन्न सकिन्न त्यस्तो कुरा त जसले जिते पनि हामीलाई शान्ति चाहियो बस नेपाली जनताले चाहन्छ नेपालमा जस जुन पार्टीले जिते पनि हामीलाई शान्ति चाहिन्छ अरू के भन्नु छ शान्ति चाहियो नेताहरूले राम्रो गर्न पऱ्यो पीडित जनताहरूलाई पीडित बनाउनु भएन झन् यो मोरङमा चाहिँ यो एउटा बुढा मान्छेलाई बोक्सीको नाममा चाहिँ हत्या भइराखेको रहेछ अब त्यहाँ घाँटी छेरेर मार्ने चाहिँ चुपीले हानेर मार्ने त्योभन्दा पहिला पनि चाहिँ दिसा पिसाब खुवाउने हरेक गर्ने गरेर चाहिँ बोक्सीको नाममा चाहिँ हत्या हिंसा भएको छ यसलाई अन्त्य गराउने तपाईँहरूले पनि अब चाहिँ यसलाई लाइ परेर गरिदिनु भएदेखि म चाहिँ खुसी हुन्थ्यो त्यस्तो कुरामा एक्सक्युज मी नेपालमा 20 वर्षपछि फेरि पनि स्थानीय निकायको चुनाव हुन गइरहेछ र यो धेरै खुसीको कुरा हो हामीलाई र उहाँ भाइसँग हामी केही कुराकानी गर्छौँ हेलो भाइ नमस्ते नमस्ते तिम्रो नाम मेरो नाम राम कोइराला हो कुन जिल्लाबाट म सिरा जिल्लाबाट हो 2 नम्बर प्रदेश अहिले हाल तिमीलाई थाहा छ अहिले नेपालमा स्थानीय निकायको चुनाव हुन गइरहेछ तिमीलाई कस्तो फिल भइरहेछ एकदमै खुसीको कुरा हो स्थानीय चुनाव भनेको एउटा स्थानीय तहको विकासको लागि हुने चिज हो र यो चुनावले पक्का पनि हाम्रो देशलाई अगाडि बढाउँछ भन्ने लागिरहेछ मलाई तिमीलाई के लाग्छ कुन पार्टीले जित्छ जस्तो लाग्छ यकिन साथ त भन्न सकिँदैन यो पार्टीले जित्छ भनेर तर जसले राम्रो गर्छ जसले नेतृत्व राम्रो गर्छ त्यही व्यक्तिले नै जित्छन् होला पक्कै पनि सबैलाई एउटै सबैको एन्सर एउटै आइरहेको छ कि जसले पनि जसले जुन पार्टीले जिते पनि हामीलाई राम्रो काम गर्नु पऱ्यो राम्रो चाहिँ नेता हाम्रो देशको खाँचो छ राइट हो राइट एकदमै सही कुरा धन्यवाद भाइ एक्सक्युज मी तिमीलाई थाहा छ 20 वर्षपछिको नेपालमा स्थानीय निकायको चुनाव हुन गइरहेछ तिमीलाई कस्तो फिल भइरहेछ कसैको कुरा हो यसपालि चुनाव स्थानीय तर्फको चुनाव राम्रो हुने त के त भोट दिने विचार के छ भोट लिस्टको नाम चाहिँ छैन नाम थाहा छ अब यसपालि चाहिँ अब भोट दिइन्छ तिमीलाई के लाग्छ कुन पार्टीले जित्छ जस्तो लाग्छ जुन पार्टीले राम्रो काम गर्छ त्यसले दिन्छ त्यो भोट तिमीले तिम्रो मतलब जुन पार्टीले राम्रो काम गरे पनि पार्टीसँग मतलबको कुरा भयो तर राम्रो काम गर्नेले चाहिँ जित्नुपर्छ समग्र नेपालीको भनाइ एउटै छ जसले राम्रो काम गर्छ उसले नै जित्नुपर्छ एक्सक्युज मी हेलो नमस्ते नमस्ते हजुरको शुभ नाम राजेन्द्र लामा कुन जिल्लाबाट म मकवानपुर जिल्ला ओके मकवानपुरबाट हुनुहुन्छ उहाँ अब तपाईँलाई थाहा छ नेपालमा 20 वर्षपछि स्थानीय निकायको चुनाव हुन गइरहेछ सो कस्तो फिल भइरहेछ अब मेरो उताको चुनाव त सकिसक्यो एकदम ह्याप्पी धेरै वर्षपछिको चुनाव आफूले भोट हाल्न पाइयो यसको लागि धेरै आभारी छु अनि चुनाव सिधै पनि भोलि त चुनाव भइरहेछ छ र के भन्न चाहनुहुन्छ सबै दल पार्टीका नेताहरू सबैले आफ्नो स्तर हेरेर आफ्नो भोटमा हाम्रोलाई भन्दा राम्रोलाई भोट दियोस् त्यही हो सबै आफ्नो नेता आफै छान् कुन पार्टीले जित्छ जस्तो लाग्छ तपाईँलाई अब आफू एमाले पऱ्यो एमाले जितिन्छ नि हजुर सबैजनाको आफ्नो मन्तव्य छ उहाँ भन्नुहुन्छ म एमाले हो त एमाले जित्छ एनिवे एमाले जितेपछि के गर्छ के गर्नुपर्छ जस्तो लाग्छ अब एमाले उसको बुधा र उसको नीति त सबैले पढाइदिएका छैन सबै थाहा छन् अब रोजगारको भत्ता स्वरोजगार भत्तादेखि युवा भत्ता सबैको लागि सबै नीति निकालेको छ त्यसको लागि ह्याप्पी छु म जो जो चाहिँ यो च्यानल हेरिराख्नु भएको छ उहाँ देश विदेशमा रहेर जुन हामीलाई हेरिराख्नु भएको छ उहाँ दर्शकहरूलाई या चाहिँ जो भोलि भोट दिँदै हुनुहुन्छ उहाँहरूलाई चाहिँ स्पेसली तपाईँ के भन्न चाहनुहुन्छ त्यही त हाम्रोलाई भन्दा राम्रोलाई भोट दियोस् त्यही हो एक्सक्युज मी हेलो नमस्ते नमस्ते के नाम हो सोनु कहाँ बस्छु कोटेश्वरबाट ओके तपाईँ काठमाडौँको बासिन्दा हुनुहुन्छ तपाईँलाई थाहा छ भोलि नेपालमा 20 वर्षपछिको स्थानीय निकाय चुनाव हुन गइरहेछ के भन्न चाहनुहुन्छ 20 वर्षपछि भोट हुँदैछ त्यसमा चाहिँ म भोट दिएँ भने यस्तो व्यक्तिलाई दिन चाहन्छु कि जसले हाम्रो अब नेपाल संसारलाई अलि राम्रो गरोस् एक्सक्युज मी 20 वर्षपछिको युगमा हामीलाई एकदमै खुसी लाग्दो कुरा हो हामीलाई एकदमै म हामी सम्पूर्ण नेपाली खुसी छौँ र यस विषयमा फेरि पनि हामीले विभिन्न व्यक्तित्वहरूसँग हामीले कुराकानी गरेका छौँ र फेरि पनि एकजना साथी हुनुहुन्छ उहाँसँग कुराकानी गरौँ हेलो नमस्ते नमस्कार कहाँबाट छ कुन जिल्लाबाट म धनकुटा धनकुटाबाट हजुरलाई थाहा छ 20 वर्षपछि नेपालमा स्थानीय निकायको चुनाव हुन गइरहेछ कस्तो फिल भइरहेछ मलाई एकदम खुसी फिल भइरहेछ तपाईँलाई के लाग्छ कुन पार्टीले जित्नुपर्छ जस्तो लाग्छ
मलाई सबभन्दा राम्रो पार्टीले जियोस् गाउँ जिल्लादेखि देशको राम्रो विकास गर्ने राम्रो गर्ने पार्टी जितोस् त भोट दिदी हुनुहुन्छ मोहम्मद छैन ओके र भोट दिदी हुने जो भोट दिदी हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ म उहाँहरूलाई के भन्न चाहन्छु भने सबभन्दा राम्रो व्यक्ति छानेर भोट दिनुहोस् भन्न म चाहन्छु एक्सक्युज मी हेलो नमस्ते हजुर नमस्ते हजुरको शुभ नाम सुशीला पाण्डे कुन जिल्लाबाट हो रामेछाप तपाईँलाई थाहा छ यो 20 वर्षपछिको चाहिँ जुन स्थानीय निकायको चुनाव हुँदैछ नेपालमा तपाईँलाई कस्तो फिल भइरहेको छ रमाइलो लागिरहेछ मनमा खुसी लागेको छ होइन मान्छेहरू घर जाँदा हुनुहुन्छ त्यो चुनावको लागि एकदम रमाइलो लागेको छ तपाईँले चाहिँ हामीले त भोट हालेर आइसकेको भोट हाल्दै गर्ने हुने महानुभावलाई के भन्न चाहनुहुन्छ जे होस् राम्ररी हाल्नु होला राम्रो राम्रो नेता छान्नु होला नेपाललाई अब राम्रो बनाउनु होला त्यही हो कस्तो व्यक्तिको खाँचो छ नेपालमा अब कस्तो भन्नु र जस नेपाललाई अलि राम्रो बनाओस् एक्सक्युज मी नमस्ते नमस्ते हजुरको शुभ नाम देवकी सुबेडी तपाईँको म सीता सुबेडी के भन्नुभयो सीता सुबेडी भयो सीता सुबेडी देवकीजी कहाँबाट कुन जिल्लाबाट हामी त घरै हो हाम्रो तपाईँलाई थाहा छ नेपालमा 20 वर्षपछिको चाहिँ स्थानीय निकाय चुनाव भइरहेछ के लाग्छ तपाईँलाई हामीलाई राम्रो नेता हुनु पर्यो राम्रो सबै राम्रो हुनु पर्यो देश सुधार हुनु पर्यो शान्ति हुनु पर्यो होइन राम्रो वातावरण ल्याउनु पर्यो कुन पार्टीले जित्नु पर्छ जस्तो लाग्छ अब जित्न त अब यताको पार्टी भयो नि हाम्रो राम्रै पार्टी स्वतन्त्र पार्टी राम्रो एकदम त्यही हो त्यही पार्टी हो अब हामी त जुन चाहिँ राम्रो आउँछ त्यही नै हो हामीलाई त होइन एक्सक्युज मी नमस्ते नमस्ते म यहाँ हजुरको शुभ नाम मेरो नाम हरिप्रसाद भट्टराई ओके हरिप्रसाद भट्टराई कुन जिल्लाबाट हुनुहुन्छ सिन्धुपाल्चोकबाट छु सिन्धुपाल्चोकबाट हुनुहुन्छ भोलि नेपालमा 20 वर्षपछिको स्थानीय निकायको चुनाव हुन लागिरहेको छ कस्तो फिल भइरहेछ गजब छ नि चुनाव हुनै पर्छ हुनुपर्ने कुरा भइरहेछ के तपाईँलाई तपाईँको विचारमा कुन पार्टीले जित्छ जस्तो लाग्छ जसले राम्रो काम गर्छ उसैलाई जनताले भोट दिन्छ उसैले जित्छ सम्पूर्ण भोलि भोट दिँदै हुनुहुन्छ सम्पूर्ण जो चुनाव भोलि हाम्रो स्थानीय निकायको जुन चुनाव हुन गइरहेछ विभिन्न जिल्लाहरूमा त उहाँहरूलाई के भन्न चाहनुहुन्छ उहाँले एकदम खुसी भएर उत्साहका साथ उमङ्गका साथ चाहिँ नि भोट हाल्न जानुहोस् र आफ्नो चाहिँ नि मन परेको मान्छेलाई जिताएर चाहिँ नि उसलाई ऊर्जा दिनुहोस् उसबाट आफूले पनि ऊर्जा लिनुहोस् र आफ्ना आवश्यक कामहरू यो छ दुःख पीडाहरू भन्नुहोस् काम पनि गराउनुहोस् म त्यो भन्न चाहन्छु धन्यवाद उहाँले पनि भन्नुहुन्छ आफूलाई मन परेको मान्छेलाई भोट दिनुहोस् र त्यस्तो व्यक्तित्वलाई भोट दिनुहोस् जुन व्यक्तित्वले चाहिँ नेपालको लागि केही गरोस् एक्सक्युज मी नमस्ते नमस्ते हजुरको शुभ नाम मुना बस्नेत कुन जिल्लाबाट सोलु जिल्ला स्थानीय निकायको चुनाव हुँदैछ भोलि चुनाव हुँदैछ तपाईँलाई थाहा छ अब जानु पऱ्यो नि गाउँमा वा चुनाव भोट हाल्नको लागि त आफ्नो अङ्कलहरू उठ्नु भएको छ त्यसको लागि अब यहाँबाट जसरी खर्च गरेर त जानु पऱ्यो नि हजुर यो जुन अब यसपालिको कुन पार्टीले जित्छ जस्तो लाग्छ तपाईँलाई अब एमाले तपाईँलाई तपाईँको विचारमा एमाले जित्नुपर्छ जस्तो लाग्छ किन त अब एमाले मेरो अङ्कल हुनुहुन्छ मेरो अङ्कल एमाले भएपछि मेरो अङ्कलले जित्नु पर्छ उहाँको विचारमा चाहिँ एमाले उहाँको अङ्कल हुनुहुन्छ त्यही भएर एमाले जित्नुपर्छ अङ्कल एमाले हुनुहुन्थ्यो भने के भन्नुहुन्थ्यो त हजुर मेरो अङ्कल एमाले भएपछि अब सकभर जुन जिल्लाबाट नि एमाले जित्नु भन्नु म चाहन्छु बल्ल बल्ल आएको चुनाव यो चुनावमा भोट हाल्न पाएको त धेरै राम्रो कुरा नि त नि भाग्यले पाएको भनौँ न यो होइन एक्सक्युज मी हेलो नमस्ते हेलो नमस्कार कहाँ कुन जिल्लाबाट म सप्तरी जिल्लाबाट हो यो 20 वर्षपछि चाहिँ स्थानीय निकायको चुनाव हुन गइरहेको छ नेपालमा तपाईँलाई हामी सबैलाई थाहा भएको कुरा पहिलो चरणको चुनाव सिधिसकेछ यो दोस्रो चरणको चुनाव तपाईँलाई कस्तो फिल भइरहेछ अब धेरै 20 वर्षपछि भइरहेको यो स्थानीय चुनावमा त एकदमै खुसी प्रकट भइरहेको छ प्रकट गर्छु होइन किनकि अब केही विकास हुन लागिरहेको छ अब पहिलेपल्ली त्यस्तो 601 सांसदहरू जुन भइरहेको थियो अहिले त अब जुन अब 7-7 जनाले अब ऊ गर्न मिल्ने भएको हुनाले एकदमै राम्रो खुसीको अनुभव भइरहेछ मलाई चाहिँ अब केही अब नेपालमा पनि केही विकास हुन्छ कि भन्ने अपेक्षा राख्दैछु आशा राख्दैछु कुन पार्टीले चाहिँ जित्नुपर्छ जस्तो लाग्छ तपाईँलाई मेरो विचारमा चाहिँ मेरो चाहिँ एकदम बेस्ट फेभरेट पार्टी भनेको एमाले हो एमाले नै जितोस् भन्ने चाहन्छु म चाहिँ के सम्पूर्ण देश विदेशमा जुन हामीलाई हेर्दै हुनुहुन्छ उहाँलाई चाहिँ जुन अब भोलि हाम्रो स्थानीय निकायको चुनाव हुन गइरहेछ र उहाँलाई के भन्न चाहनुहुन्छ उहाँहरूलाई म के भन्न चाहनुहुन्छ भने म त जान पाइनँ होइन मेरो आफ्नै स्थिति कारणले गर्दाखेरि र तपाईँहरू यदि समय छ भने गएर भोट दिनुहोस् राम्रोसँगले होइन
र आफ्नो मन परेको दल अथवा के अरे व्यक्तिलाई जिताउनुहोस् र विकासको बाटो पहिलाउनुहोस् भन्ने चाहन्छु. एक्सक्युज मी. नमस्ते. नमस्ते. मेरो घर हजुरको शुभ नाम. मेरो मायादेवी भट्टराई. घर कहाँ हो? मेरो इटारा ए मोरङ इटारा. हजुर उहाँ पनि मोरङको म पनि मोरङको कस्तो भयो संयोग मेरो उर्लाबारी उहाँको इटारा नि है. र फेरि उहाँसँग कुरा गर्दैछु. 20 वर्षपछि जुन नेपालमा स्थानीय निकायको चुनाव हुन लागेर गइरहेछ र यो पहिलो चरणको चुनाव सिधिसकेछ र यो दोस्रो चरणको चुनाव जुन भोलि हुँदैछ तपाईँलाई यस विषयमा के भन्नु छ? यो चुनावमा साह्रै जान मन थियो तर यो मेरो स्वास्थ्यले गर्दा जान सकिनँ. औषधि डक्टरको औषधिको लागि आइरहेको थिएँ. अब मेरो भोलिको लागि मात्रै छ रिपोर्ट. अब तपाईँ के चाहनुहुन्छ? कुन पार्टीले जित्छ जस्तो लाग्छ तपाईँलाई? अब पार्टी त अब एउटा पार्टीले जित्नै पर्ने हो जुनले बानी होइन. एमाले काङ्ग्रेस दुईवटामा एउटा जुनले जिते नि मेरो लागि. उहाँ भन्नुहुन्छ जुन पार्टीले जिते पनि चाहिँ राम्रो व्यक्तिले चाहिँ जित्नु पर्यो र के भन्न चाहनुहुन्छ? राम्रो विकास गर्ने व्यक्ति होस्, राम्रो गर्ने मान्छे होस् हाम्रो उसमा, त्यही भन्न चाहन्छु. एक्सक्युज मी. काठमाडौँको कोटेश्वरमा आएका छौँ र यहाँ चाहिँ अब एकदमै हामीले अघिदेखि नै एकदमै सबैजनालाई भोलि असार 14 गते चुनाव भइरहेछ स्थानीय निकायको चुनाव र पहिलो चरणको चुनाव सिधिसकेको छ. यो हामी सबैलाई थाहा भएको कुरा हो र यो दोस्रो चरणको चुनाव जुन नेपालमा 20 वर्षपछि जुन स्थानीय निकायको चुनाव हुन गइरहेछ त्यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँको जिल्ला कहाँ हो? जिल्ला कञ्चनपुर हो. कञ्चनपुर. तपाईँलाई कस्तो फिल भइरहेछ? जे होस् 20 वर्षपछि हुन गइरहेको छ त्यसमा खुसी लागेको छ किनभने जनताहरूले आफ्नो हक अधिकारहरू यति बेला आफ्नो सुनिश्चित गर्न सक्छन् उनीहरू, खुसी लागेको छ. कुन पार्टीले चाहिँ जित्नुपर्छ नेपालमा चाहिँ कुन पार्टीले चाहिँ जित्नुपर्छ जस्तो लाग्छ तपाईँलाई? एउटा पार्टी मात्रै नभएर कुनै राम्रो व्यक्तिले जित्नुपर्छ र कुनै पार्टीभित्र पनि राम्रो व्यक्ति हुन्छ भने उसले जित्नु राम्रो हुन्छ. जो जो तपाईँलाई हेर्दै हुनुहुन्छ उहाँ सम्पूर्णलाई के भन्न चाहनुहुन्छ? उहाँहरूलाई म के भन्न चाहन्छु भने पार्टीको हिसाबमा हेर्ने भनेपछि अहिलेसम्म आफ्नो स्थान ओगटेको र सबै मान्छेहरूलाई धेरै राम्रो गरेको माओवादी पार्टीले देख्छु म. किन भनेपछि त्यति ठुलो जनआन्दोलन गरेर मान्छेहरूको अगाडि आफ्नो जे होस् योगदान दिएको छ मान्छेहरूलाई, एकदम मान्छेहरूलाई तपाईँको मोटिभेट गर्ने काम गरेको छ र उनीहरूलाई एकदम चनाखो बनाउने काम माओवादी पार्टीले गरेको छ मलाई जस्तो लाग्छ. र उहाँहरूलाई म के भन्न चाहन्छु भने अलि राम्रो पार्टी भनेको र आफ्नो मान्छेहरूलाई जे होस् धेरै खुसी तुल्याउने पार्टी माओवादी पार्टी हो र विकासको रूपमा हेर्ने हो भने माओवादीको पार्टीले धेरै गरेको छ त्यसैले माओवादी पार्टीमा भोट दिनु म रिक्वेस्ट गर्दछु. एक्सक्युज मी. हेलो. नमस्ते. नमस्कार. कहाँबाट? म सर्लाहीबाट. सर्लाहीबाट. हजुरलाई थाहा छ यो 20 वर्षपछि चाहिँ नेपालमा चाहिँ स्थानीय निकायको चुनाव हुन गइरहेको छ, त्यही पनि पहिलो चरणको चुनाव चाहिँ सिधिसकेछ र यो दोस्रो चरणको चुनाव जुन हुन गइरहेको छ के भन्न चाहनुहुन्छ? धेरै राम्रो हो, धेरै राम्रो हो. इलेक्सन हुनु भनेको त डेमोक्रेसीको ब्युटी हो नि. धेरै राम्रो भइरहेछ. अब अनफोर्चुनेटली हाम्रो प्रदेशमा चाहिँ भइरहेको छैन, यो चाहिँ दुःखको कुरा हो. अरू त सबै राम्रो छ, सबैतिर भइरहेको छ. कुन पार्टीले जित्नु, कुन पार्टीले जित्नुपर्छ जस्तो लाग्छ तपाईँलाई? अब पार्टी विशेष पर्टिकुलर त्यस्तो त हुँदैन. अब डेमोक्रेसीमा विश्वास गर्ने जुनसुकै जिते पनि मस्ट वेलकम. ओके. र सम्पूर्ण यो भोलि जुन चुनाव भइरहेछ सबैले जुन भोट दिँदै हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ? सबैलाई चुनावको अग्रिम शुभकामना. सबैले जित्नु पऱ्यो अनि अलिक कन्फ्लिक्ट हुनु भएन, अब शान्तिपूर्ण हिसाबमा हुनु पऱ्यो. सबैले जित्नुहोस् भन्ने शुभकामना दिन्छु. एक्सक्युज मी. जुन चुनाव हुन लागिरहेको छ दुई नम्बर प्रदेश छोडेर चाहिँ बाँकीमा भइरहेको छ त्यसको लागि चाहिँ अब हाम्रो मान्छे होइन कि राम्रो मान्छे छान्नुहोस्, निर्धक्क भएर चाहिँ चुनावमा भोट हाल्नुहोस् र चाहिँ आफ्नो मान्छे चाहिँ लाई भन्दा पनि राम्रो मान्छे लिएर आएर चाहिँ गाउँ स्थानीय तहको चाहिँ विकास गर्ने मान्छेलाई छान्नुहोस्. धन्यवाद. एक्सक्युज मी. पहिलो चरणको चुनाव सकिसकेछ र दोस्रो चरणको जुन चुनाव भोलि हुन गइरहेछ असार 14 गते र यहाँ हाम्रो हामीसँग एकजना चाहिँ व्यक्तित्व हुनुहुन्छ, उहाँसँग केही कुराकानी गरौँ. हेलो. नमस्ते. नमस्ते. हजुरको शुभ नाम? मेरो डिपी दहाल. कुन जिल्लाबाट? म सिन्धुली. हजुर सिन्धुलीबाट. हजुरलाई थाहा छ भोलि असार 14 गते स्थानीय निकायको जुन चुनाव हुन गइरहेछ तपाईँलाई कस्तो फिल भइरहेछ? थाहा छ मलाई किन 20 वर्षपछि जनताले आफ्नो चाहिँ अधिकारको निम्ति निर्वाचनमा सहभागी हुँदैछन्, यद्यपि यो जनताको लागि भन्दा पनि दल र चाहिँ नेताहरूको लागि चाहिँ यो शुभ अवसर हो. जनताले कतिसम्म यसलाई अभ्यास गर्छन् र के पाउँछन् त्यो त भविष्यले बताउला. कुन पार्टीले जित्छ जस्तो लाग्छ तपाईँलाई? हात्ती बलियो कि हात्ती छाप बलियो भन्छन्, मेरो विचारमा त उस्तै उस्तै जस्तो लाग्छ है नानु.
तपाईँलाई के लाग्छ यो सम्पूर्ण जो देश विदेशमा तपाईँलाई हेर्दै हुनुहुन्छ उहाँहरूलाई र भोलि चुनावमा जुन भोट खसेर जाँदै हुन्छ उहाँहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ? पहिलो कुरो उहाँहरूले कतिको चाहिँ मतदाता प्रशिक्षण पाउनु भएको छ र उहाँहरू कति कन्सियस हुनुहुन्छ त्यो भावी मतदान परिणामले देखाउला। जहाँसम्म लाग्छ हामी सामान्य नेपाली जनताहरूलाई मतदाता प्रशिक्षण र सूचनाको अभाव छ जस्तो मलाई लाग्छ। धन्यवाद। एक्सक्युज मी, मेरो नाम लक्ष्मण सिंह खड्का। कहाँबाट हुनुहुन्छ? कुन जिल्लाबाट? म नेपालबाटै हो। हजुर, नेपालको कुन जिल्लाबाट? अब नेपालको खलासी कहाँबाट आउँछ? अब नेपालबाटै हो। नेपालको खलासी ड्राइभर भए पनि हामी सबै नेपाली हौँ भन्ने म चाहिँ भन्छु। र भोलि 20 वर्षपछि चाहिँ नेपालको स्थानीय निकायको जुन चुनाव हुन गइरहेछ तपाईँलाई कस्तो लागिरहेछ? चुनाव नेपालमा हजारचोटि गराए पनि केही लथारिनेवाला छैन। किन भन्नु होला भने यो दिल्लीका सिंहलाई चुनाव गर्ने, दिल्लीका सिंहलाई फलानालाई जिताउने, निस्कानलाई जिताउने, पैसा उसैले दिने, संविधान हेरफेर गर भनेर उसैले भन्ने, अब हामी नेपालीको अस्तित्व के रह्यो? अब हामी त नाङ्गो भइसकेका छौँ, लुगा लागा मात्रै छौँ, नाङ्गै छौँ। किन भन्नु होला भने यो एउटा भारतको प्राण जस्तो देखिसकिया छ। अब जबसम्म नेपालीले म नेपाली हो, मेरो नेपाल हो भनेर कसिँदैनन् तबसम्म अब चाहिँ यो भारतको प्रान्त अघोषित प्रान्त भनेर भने हुन्छ। यो भोलि हाम्रो जुन स्थानीय निकायको चुनाव हुन गइरहेछ र उहाँ एकदमै आक्रोश भएर चाहिँ एन्सर दिइराख्नु भएको छ। सम्पूर्ण देश विदेशमा रहेर यो हाम्रो युट्युब च्यानल आइएमजीलाई हेरिराख्नु भएको छ भने उहाँलाई उहाँको जुन आक्रोश छ नेपाली चाहिँ नेपालमा चाहिँ चुनावप्रतिको जुन धारणा छ त्यो आक्रोश स्वाभाविकै मलाई जहाँसम्म लाग्छ। र सम्पूर्ण जुन भोलि भोट दिँदै हुनुहुन्छ उहाँलाई के भन्न चाहनुहुन्छ? अब भोट दिने भोट हाल्ने कुरा के भन्नु होला भने 19 वर्षमा चुनाव हुन लाग्यो, भोट नहाली पनि भएको छैन, भोट हालेर नि काम छैन। एड्स लाग्यो मान्छेसँग बिहे गर्नु र यिनीहरूलाई भोट हाल्नु बराबर भएको छ, यसमा केही दुई मात्रै छैन। एक्सक्युज मी, हेलो, नमस्ते। नमस्ते, हजुरको शुभ नाम? चन्द्रकान्त रजौरिया। रजौरिया म कपिल वस्तु जिल्ला हो तर यहीँ बसोबास। कस्तो लागिरहेछ यो जुन स्थानीय निकायको चुनाव हुन लाग्यो? यो त ज्यादै राम्रो भइरहेछ। तपाईँलाई के लाग्छ कुन पार्टी जस्तो लाग्छ? हेर्नुहोस्, यो चाहिँ कुन पार्टी जित्छ त्यो म अहिले केही भन्न सक्दैन, तर के भने जुन बच्चा आजको 19-20 वर्ष पहिला जन्म्या थियो आज त्यो बच्चा 20 वर्षको भइसक्यो होइन। अब त्यस कारणले नयाँ जेनेरेसनले कता जान्छ के हुन्छ त्यो भन्न सकिन्न। 20 वर्षपछि हुन लागेको चुनाव अत्यन्त राम्रो छ, अत्यन्त राम्रो छ, तर न्यु जेनेरेसनले कुन धार लिएर त्यो देशलाई नै अगाडि बढाउन चाहन्छ त्यतापट्टि डिपेन्डेबल हुन्छ। मेरो पनि भनाइ उहाँकै भनाइ हो, उहाँकै भनाइ त्यो अब नयाँ पुस्ताले देश सम्हाल्नु पऱ्यो, नयाँ पुस्ताले देश बनाउनु पऱ्यो, अब पुरानोलाई पुरानो गए अब नयाँ यङ जेनेरेसनले देश बनाउनु पर्छ। तपाईँलाई के लाग्छ? मेरो त अब यो नयाँ पुस्ताले चाहिँ नि यो देशको सत्ता हातमा लिनुपर्छ, अरू हुँदैन। चुनाव भएको राम्रो, सरकारलाई चाहिएर होइन जनतालाई चाहिएर हुन लाग्यो। चुनाव राम्रोसँग शान्तिपूर्ण रूपबाट मतदान गरौँ र आशा त कमै छ तर पनि मतदान शान्तिपूर्णै होला भनौँ। एक्सक्युज मी, मलाई चाहिँ कस्तो लाग्छ भने पुरानोको बुद्धि हगे नयाँको चाहिँ जोसँग यो भएपछि चाहिँ एउटा चाहिँ कस्तो हुन्छ फ्युजन हो क्या, यो चाहिँ नि मिक्स भयो भनेदेखि देशमा एउटा देशले एउटा ऊर्जा पाउँछ, देशले एउटा गति पाउँछ, देशले एउटा निकास पाउँछ। यहाँ चाहिँ खालि त्यो चाहिँ पुरानो मानसिकताले मात्रै यो देशलाई चाहिँ बढाउन सकिँदैन, यसको लागि चाहिँ हामीले धेरै कुरो चाहिँ नि सम्झिएर सम्हालिएर चाहिँ अगाडि बढ्दाखेरि धेरै राम्रो हुन्छ। ल, एक्सक्युज मी, तपाईँलाई आजको कार्यक्रम एक्सक्युज मी कस्तो लाग्यो? यदि मन पर्यो भने युट्युब च्यानल आइएमजीलाई सब्सक्राइब गर्न नबिर्सिनु, एउटा रातो बटन चाहिँ क्लिक गरेर युट्युब च्यानललाई चाहिँ हामीलाई सब्सक्राइब गर्न नबिर्सिनु होला। र आगामी दिनहरूमा फेरि पनि हामीले चाहिँ एकदम नयाँ नयाँ चाहिँ कुराहरूलाई चाहिँ नयाँ नयाँ न्युजहरूलाई चाहिँ हामी चाहिँ तपाईँहरू सामु चाहिँ हामी प्रसारण गर्ने बाचाका सहित आजको यस च्यानल आइएमजीबाट हामी चाहिँ बिदा चाहन्छु। नमस्ते। एक्सक्युज मी।